साथीहरु नमस्कार। युट्युबमा देखिने एड्स हामी कतिलाई मन पर्न सक्छ, कतिलाई इरिटेट पनि लाग्न सक्छ। सो त्यस्ता एड्सलाई कसरी ब्लक गर्ने बारेमा मैले यो भिडियो बनाउन गइरहेको छु। कृपया अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र मेरो युट्युब च्यानल सब्स्क्राइब सँगै लाइक र कमेन्ट गर्न नबिर्सनु होला र सब्स्क्राइब बटन सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनु होला। आजको यो भिडियोमा म तपाईहरुलाई युट्युबमा विदाउट एड कसरी भिडियो हेर्न सकिन्छ म तपाईहरुलाई गुगल क्रोममा एक्सटेन्सन युज गरी सिकाउँछु। गुगल क्रोम खोलौं। त्यसपछि कस्टमाइज एन्ड कन्ट्रोल अप्सनमा जाउँ। मोर टुल्स, एक्सटेन्सन्स, त्यसपछि मेन मेन्यु, त्यसपछि बटम लेफ्ट कर्नरमा चाहिने ओपन क्रोम वेब स्टोर। अब यहाँ हामी चाहिने धेरै किसिमका एक्सटेन्सन्सहरु पाउन सक्छौं। जस्तै मैले पहिला एड ब्लक भन्ने एक्सटेन्सन युज गरी युट्युबमा विदाउट एड भिडियोहरु हेर्ने गर्थे। यसको रेटिङ रहेको छ 4.5 आउट अफ 5। तर म आज तपाईलाई यो भिडियोमा एउटा अर्को एक्सटेन्सन यु ब्लक, यसको पनि काम त्यही नै हो जस्तो एड ब्लकले गर्ने गर्छ। तर यसको रेटिङ चाहिँ नि तपाईको 4.7 आउट अफ 5 छ। अब यसलाई इन्स्टल गर्ने तरिका पनि धेरै सिम्पल छ। अब यसलाई इन्स्टल गर्नको लागि हामी एड टु क्रोम गर्छौं। त्यसपछि यसलाई हामी पर्मिसन दिन्छौं। एड एक्सटेन्सन अब पर्मिसन दिइसकेपछि हाम्रो यहाँ डाउनलोड हुन थाल्छ। डाउनलोड भइसकेपछि यो अटो इन्स्टल पनि हुन्छ। त्यसपछि हाम्रो एउटा नोटिफिकेसन आउँछ। यहाँ हाम्रो आइकन पनि आउँछ हैन। त्यसपछि हामी नोटिफिकेसन बन्द गरौँ। अब हामीले युट्युबमा कुनै पनि भिडियोहरु हेर्दा एड फ्री भिडियोहरु हेर्न सक्छौं।